र आजको यस भिडियोमा चाहिँ हामी क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजको बारेमा चाहिँ अध्ययन गर्न गइरहेका छौँ र यस च्याप्टरबाट चाहिँ हामीलाई फाइनल इक्जाममा एउटा 5 मार्क्स अथवा 10 मार्क्सको न्युमेरिकल प्रब्लम चाहिँ सोध्ने गर्दछ। र हामीको क्यापिटल स्ट्रक्चर भनेको के हो त? क्यापिटल स्ट्रक्चर भनेको जुन डेब्ट हामीले युज गरेको लङ टर्म फाइनेन्सिङ हुन्छ, डेब्ट हैन, डेब्ट र अर्को के हुन्छ त? इक्विटी, यो दुईटाको हामीहरूको संयुक्त रूपलाई चाहिँ हामी क्यापिटल स्ट्रक्चर भन्छौँ। र लिभरेज अन्तर्गत चाहिँ हामीहरूको के पर्दछ त? एउटा डिओएल पर्दछ, अर्को चाहिँ डिएफएल पर्दछ हैन। यति कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब यसको फर्मुलाहरू विविध रहेका छन् हैन। फर्मुला सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी इन्कम स्टेटमेन्ट हेर्नेछौँ र इन्कम स्टेटमेन्ट हामीले बुझिसकेपछि हामीलाई फर्मुला खासै गाह्रो हुँदैन। र त्यसको लागि एउटा इन्कम स्टेटमेन्ट हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ हैन। इन्कम स्टेटमेन्ट, अब इन्कम स्टेटमेन्टमा हामीको सुरुमा के हुन्छ त? जहिले पनि सेल्स हुन्छ। सेल्स चाहिँ कसरी आउँछ त? सेल्स भनेको हामीले कति युनिट बेच्यौँ त्यसलाई हामी क्वान्टिटी भन्छौँ, र कति रुपियाँ गोटाले बेच्यौँ हैन त्यसलाई हामी चाहिँ सेलिङ प्राइस पर युनिट अथवा एसपिपियु भन्छौँ हैन। यसरी चाहिँ हामीको सेल्स आएको हुन्छ। भनेको जस्तै हामीले 10,000 युनिट हामीले बेच्यौँ, त्यो हाम्रो क्वान्टिटी भयो, र 50 रुपियाँको दरले बेच्यौँ भने चाहिँ त्यो चाहिँ एसपिपियु भयो हैन। यसरी हामीहरूको सेल्स आउँछ। र हामी सेल्समा हामीहरूको खर्चहरू घटाउँछौँ हैन। सेल्समा हामी भेरिएबल कस्ट घटाउँछौँ। सुरुमा हामीहरूको खर्चहरू पनि भेरिएबल कस्ट र फिक्स कस्ट हुन्छ। हामी सुरुमा भेरिएबल कस्ट घटाउँछौँ, भने यो चाहिँ कसरी आउँछ त? कति क्वान्टिटी र कति हैन, कति भेरिएबल कस्ट पर युनिट चाहिँ कति लाग्यो त्यो हामी घटाउँछौँ। त्यसलाई हामी भिसिपियु भन्छौँ। र यसरी घटाउँदाखेरि यो आउँछ। र सेल्समा हामीले भेरिएबल कस्ट लेस गरिसके पछाडि के आउँछ त? कन्ट्रिब्युसन मार्जिन आउँछ। कन्ट्रिब्युसन मार्जिन आउँछ। र कन्ट्रिब्युसन मार्जिन आइसके पछाडि अब हामीले यसमा के घटाउँछौँ त? फेरि हामीहरूको अर्को कस्ट हुन्छ फिक्स कस्ट। यो हामी फिक्स कस्ट पनि यहाँ डिडक्ट गर्छौँ। फिक्स कस्ट चाहिँ जहिले पनि प्राय सेम हुन्छ हैन। यो चाहिँ हामीहरूको चेन्जेबल हुँदैन। फिक्स कस्ट भनेको चाहिँ हामीहरूको घटाइसके पछाडि के आउँछ त? फिक्स कस्ट घटाइसके पछाडि हामीले सेल्समा भेरिएबल कस्ट घटाइसके पछाडि कन्ट्रिब्युसन मार्जिन आउँछ। कन्ट्रिब्युसन मार्जिनमा फिक्स कस्ट घटाइसके पछाडि हामीलाई अब इबिआइटी आउँछ हैन, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स आउँछ। अब जुन हामीहरूको यति छ हैन, यतिलाई चाहिँ हामी के भन्छौँ त? यतिलाई चाहिँ हामी अपरेटिङ लिभरेज पनि भन्छौँ। जुन हामीहरूको यति छ यतिलाई हामी अपरेटिङ लिभरेज हामी यतिलाई अपरेटिङ लिभरेज भन्छौँ हैन। जुन हामीहरूको भन्नुको अर्थ सेल्स हैन, सेल्स भेरिएबल कस्ट, कन्ट्रिब्युसन मार्जिन, फिक्स कस्ट र इबिआइटी यहाँसम्मको हामीले अपरेटिङ लिभरेज भन्छ। र यहाँ पछाडि अब जुन हामीहरूको इबिआइटीमा हामीले लेस इन्ट्रेस्ट गर्छौँ, इन्ट्रेस्ट गरिसके पछाडि के आउँछ त? इबिटी आउँछ हैन, इबिटी आउँछ यहाँनिर। र फेरि लेस इबिटीमा हामीले ट्याक्स घटायौँ भने के आउँछ त? इएटी आउँछ। र इएटीमा फेरि हामीले लेस डिभिडेन्ड गऱ्यौँ भने डिभिडेन्ड गरे पछाडि के आउँछ त? अर्निङ एभाइलेबल टु सेयर होल्डर इक्विटी आउँछ। यो चाहिँ डिभिडेन्ड टु प्रिफरेन्स सेयर होल्डरको डिभिडेन्ड हो। प्रिफरेन्स सेयर होल्डरको डिभिडेन्ड घटाइसके पछाडि के आउँछ त? अर्निङ एभाइलेबल टु सेयर होल्डर आउँछ हैन। अर्निङ एभाइलेबल टु सेयर होल्डर। हैन। र जुन हामीहरूको इबिआइटीदेखि यहाँसम्म छ हैन, यसलाई चाहिँ हामी के भन्छौँ त? यसलाई हामी अपरेटिङ लिभरेज भन्छौँ। यसलाई चाहिँ हामी फाइनेन्सियल लिभरेज भन्छौँ क्या। फाइनेन्सियल लिभरेज, यसलाई हामी फाइनेन्सियल लिभरेज भन्छौँ। र यो टोटल जुन हामीहरूको टोटल छ हैन, यो टोटललाई चाहिँ हामी के भन्छौँ त? कम्बाइन्ड लिभरेज भन्छौँ। यहाँदेखि जुन हामीहरूको यो समय सुरुदेखि अन्तिमसम्म छ यसलाई चाहिँ हामी कम्बाइन्ड लिभरेज भन्छौँ। यति कुरा चाहिँ हामीले यो इन्कम स्टेटमेन्टमा बुझ्नुपर्ने हुन्छ।
हामीहरूको सुरुमा सेल्स हुन्छ। सेल्स भने कसरी आउँछ त क्यु इन्टु एसपिपियु गरेर चाहिँ हामीहरूको सेल्स आउँछ र त्यसमा हामीले भेरिएबल कस्ट घटायौँ भने कन्ट्रिब्युसन मार्जिन आउँछ र कन्ट्रिब्युसन मार्जिन हामीले फिक्स कस्ट घटायौँ भने के आउँछ त अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स आउँछ र यहाँसम्मकोलाई हामी अपरेटिङ लिभरेज भन्छौँ र यहाँदेखि अब हामीहरूको फाइनेन्सियल लिभरेज सुरु हुन्छ। इबिआइटीमा हामीले इन्ट्रेस्ट घटायौँ भने इबिटी आउँछ र इबिटीमा हामीले ट्याक्स घटायौँ भने के आउँछ त अर्निङ आफ्टर ट्याक्स आउँछ र प्रिफरेन्स सेयर होल्डरलाई हामीले डिभिडेन्ड दिइसके पछाडि घटाएपछि अर्निङ एभाइलेबल टु सेयर होल्डर्स आउँछ होइन। यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र अब त्यस पछाडि अब हामी केमा जान्छौँ त यसको फर्मुलामा जान्छौँ र फर्मुलामा सुरुमा हामीलाई के निकाल्नु भन्छ त फर्मुलामा सुरुमा हामीलाई ब्रेक इभन पोइन्ट निकाल्नु भन्छ होइन। सुरुमा हामीले बिइपी मैले सर्टकटमा लेखेँ ब्रेक इभन पोइन्ट निकाल्नु भन्छ र यो पनि हामीले युनिट र केमा निकाल्न सक्छौँ त रुपिसमा निकाल्न सक्छौँ। त्यसको लागि हामी सुरुमा युनिटमा निकाल्छौँ बिइपी इन युनिट। युनिटमा निकाल्नको लागि हामीलाई क्वेसनमा फिक्स कस्ट दिएको हुन्छ होइन, फिक्स कस्ट दिएको हुन्छ। अनि हामीहरूको एस भनेको चाहिँ के हो त एस भनेको सेलिङ प्राइस पर युनिट। हामी यसलाई सर्टकटमा चाहिँ एस लेख्छौँ होइन, अथवा सेलिङ प्राइस पर युनिटलाई हामी एस लेख्छौँ। र अर्को हामीले यसमा एस माइनस भी भनेको भेरिएबल कस्ट पर युनिट होइन, भिसिपियु। एस माइनस भी गरिसके पछाडि हामीहरूको के आउँछ त बिइपी इन युनिट्समा आउँछ होइन। हामीलाई बिइपी इन युनिट्समा निकाल्नु छ भने फिक्स कस्टलाई चाहिँ एस माइनस भी भनेको सेलिङ प्राइस पर युनिटमा भेरिएबल कस्ट पर युनिट हामीले घटायौँ भने चाहिँ हामीहरूको बिइपी इन युनिट आउँछ। र अब हामीलाई बिइपी इन रुपिस पनि निकाल्नुपर्छ कहिलेकाहीँ होइन। बिइपी इन रुपिज हामीले बिइपी इन रुपिज निकाल्नु छ भने चाहिँ हामीले जुन निकालेको हुन्छ बिइपी इन युनिट हामीले युनिटमा निकालेको हुन्छ माथि होइन, यो फर्मुला लगाएर हामीले युनिटमा निकालेको हुन्छ र यसलाई नै हामीले यसले सेलिङ प्राइस पर युनिटले गुणा गरिदियौँ भने चाहिँ के आउँछ त बिइपी इन रुपिज आउँछ। अथवा हामीले माथि सुरुमै बिइपी इन युनिट निकालेको छैन भने चाहिँ कुन फर्मुला लगाउन सक्छौँ त बिइपी इन रुपिज इज इक्वल टु फिक्स कस्ट डिभाइडेड बाई पिभी रेसियो होइन, पिभी रेसियो। यो यसरी चाहिँ हामीले बिइपी इन रुपिज निकाल्न सक्छौँ। अब पिभी रेसियोलाई चाहिँ हामी अर्को कुन नामले पनि भन्छ त सी कन्ट्रिब्युसन मार्जिन रेसियोले पनि हामी चिन्छौँ। पिभी रेसियोलाई चाहिँ कन्ट्रिब्युसन मार्जिन रेसियो पनि भन्छ। र कन्ट्रिब्युसन मार्जिन हामीलाई क्वेसनमा दिएको छ भने त यहाँ राखिने सजिलो भइहाल्यो र दिएको छैन भने हामी कसरी निकाल्ने त होइन, कन्ट्रिब्युसन मार्जिन निकाल्नु पर्यो। त्यसको लागि हामीहरूको कन्ट्रिब्युसन मार्जिन निकाल्नको लागि कन्ट्रिब्युसन मार्जिन रेसियो होइन सिएमआर भन्छौँ हामी यसलाई सर्टकटमा। यो निकाल्नको लागि चाहिँ हामीलाई कन्ट्रिब्युसन मार्जिन हुनु पर्यो होइन र सेल्स पनि हुनु पर्यो। यसरी चाहिँ हामी के निकाल्न सक्छौँ त कन्ट्रिब्युसन मार्जिन रेसियो निकाल्न सक्छौँ। अथवा यसलाई हामी के भन्छ त पिभी रेसियो पनि भन्छौँ यसलाई, कन्ट्रिब्युसन मार्जिन रेसियो अथवा पिभी रेसियो होइन। यो दुइटै एउटै कुरा हो, कन्ट्रिब्युसन मार्जिन भनेको पनि पिभी रेसियो नै हो। र सिएम बाई सेल्स निकाल्न सक्छौँ। सिएम बाई सेल्स गरेर हामी कन्ट्रिब्युसन मार्जिन रेसियो निकाल्न सक्छौँ। अथवा हामीसँग सिएम र सेल्स छैन भने हामीसँग क्वेसनमा सेलिङ प्राइस पर युनिट हुन्छ र त्यसमा चाहिँ हामीले भेरिएबल कस्ट पर युनिट घटाउने अनि सेल्सले भाग गर्ने होइन। हामीलाई क्वेसनमा यो सिएम बाई सेल्स दिएको छैन भने हामीलाई एसपिपियु र भिसिपियु दिएको हुन्छ, त्यसको आधारमा पनि निकाल्न सक्छौँ। एस माइनस भी भने के हो त सिएम हो, हामीले अगाडि यहाँ हेरेको थियौँ इन्कम स्टेटमा। एस भनेको सेल्स, अब माइनस भी भनेको के आउँछ त सिएम आउँछ। एस माइनस भी गरेर हामीले सिएम निकालेको, यो सिएम एस माइनस भी गर्दा सिएम आउँछ र त्यसलाई हामीले सेल्सले भाग गर्दाखेरि के आउँछ त कन्ट्रिब्युसन मार्जिन रेसियो अथवा प्रफिट भोल्युम रेसियो पिभी रेसियो आउँछ। अथवा हामीले यसको अर्को पनि फर्मुला रहेको छैन 1 माइनस भी डिभाइडेड बाई एस होइन, यसरी पनि हामीले निकाल्न सक्छौँ। यही फर्मुला चाहिँ एक्सपान्ड गर्दा यस्तो हुन्छ, जस्तै यहाँनिर हामीले 1 कमन लियौँ भने के हुन्छ त एस अनि अब यो एस माइनस भी होइन, यही फर्मुला चाहिँ यस्तो हुन्छ। हामीले यहाँनिर कन्फ्युज नहुने, यसरी हामीले पिभी रेसियो निकाल्ने। र अब अर्को हामीलाई अपरेटिङ प्रफिट अथवा इबिआइटी निकाल्नु भन्छ होइन क्वेसनले।
अपरेटिङ प्रफिट अथवा EBIT हामीलाई क्याल्कुलेसन गर्नु भन्छ र त्यो क्याल्कुलेसन गर्नको लागि चाहिँ हामीको फर्मुला के छ त अपरेटिङ प्रफिट अथवा EBIT एउटै कुरा हो दुईटै हैन। त्यो निकाल्नको लागि चाहिँ हामीले सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट यति गरेर चाहिँ हामीले के निकाल्न सक्छौं त अपरेटिङ प्रफिट अथवा EBIT निकाल्न सक्छौं। र सेल्स भनेको हामीको के हो त क्वान्टिटी इन्टु सेलिङ प्राइस पर युनिट अथवा एस हैन, यो भनेको हाम्रो सेल्स हो। र माइनस भी भनेको के हो त भेरिएबल कस्ट भनेको क्वान्टिटी इन्टु भेरिएबल कस्ट पर युनिट भी हो। अनि फिक्स कस्ट भनेको त फिक्स कस्ट भइहाल्यो हैन। र अब हामीले यो फर्मुला चाहिँ एक्सपान्ड गर्दाखेरि क्यू कमन आयो एस माइनस भी भयो हैन, अनि माइनस फिक्स कस्ट हैन। हामीले तीनटामा जुन फर्मुला लगाए पनि हुन्छ। अपरेटिङ प्रफिट अथवा EBIT निकाल्नु भन्छ हामीलाई क्वेशनमा, र त्यतिखेर हामीले यो फर्मुला युज गर्ने। र हामीले चाहिँ अहिलेसम्म कतिवटा फर्मुला हेर्यौं। अहिलेसम्म हामीले एउटा BEP इन युनिट निकाल्ने फर्मुला हेर्यौं, अर्को BEP इन रुपिज निकाल्ने फर्मुला हेर्यौं, त्यसपछि कन्ट्रिब्युसन मार्जिन अथवा PV रेशियो निकाल्ने फर्मुला हेर्यौं, अनि अपरेटिङ प्रफिट अथवा EBIT निकाल्ने फर्मुला हेर्यौं। र अर्को पनि फर्मुला हामीहरूको रहेको छ। अब चाहिँ हामीको क्याश BEP पनि निकाल्नु पर्ने हुन्छ। हामीलाई क्वेशनमा कहिलेकाहीँ क्याश BEP पनि निकाल्नु भन्छ हैन, क्याश BEP पनि हामीलाई क्याल्कुलेसन गर्नु भन्छ। र यो पनि हामीको युनिट र रुपिजमा क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। यदि हामीलाई क्याश BEP इन केमा भनौँ भने त इन युनिटमा भनौँ भने हामीले कुन फर्मुला लाउने त फिक्स कस्ट माइनस नन क्याश फिक्स कस्ट। यो नन क्याश फिक्स कस्ट अन्तर्गत चाहिँ प्राय डिप्रिसिएसन दिएको हुन्छ हैन हामीलाई क्वेशनमा, त्यो हामीले यहाँ राख्ने डिप्रिसिएसन। र यसलाई चाहिँ एस माइनस भी ले भाग गर्यौं भने हामीको क्याश BEP आउँछ। त्यो चाहिँ केमा आउँछ त युनिटमा आउँछ। र रुपिजमा निकाल्नको लागि चाहिँ हामीको अर्को फर्मुला रहेको छ इन रुपिज हैन। क्याश BEP इन रुपिज निकाल्नको लागि चाहिँ हामीसँग फिक्स कस्ट हुन्छ माइनस नन क्याश फिक्स कस्ट अथवा हैन, यो नन क्याश फिक्स कस्ट भनेको के हो त डिप्रिसिएसन हो हैन। यो नन क्याश फिक्समा चाहिँ हामीको फिक्स कस्टमा चाहिँ डिप्रिसिएसन पर्छ। र एस भनेको यहाँ चाहिँ हामीको तल के हुन्छ त PV रेशियो अथवा CM रेशियो हुन्छ। यहाँ माथि इन युनिटमा निकाल्नको लागि चाहिँ एस माइनस भी हुन्थ्यो भने इन रुपिजमा निकाल्नको लागि चाहिँ अलिकति फरक छ, 1 माइनस VS गरेर चाहिँ निकाल्न सक्छौं। अथवा यो भनेको के हो त हामीको PV रेशियो अथवा के हो त CMR रेशियो हैन। यो चाहिँ कन्ट्रिब्युसन मार्जिन रेशियो यहाँनिर हामीलाई इन्फर्मेसन दिएको हुन्छ क्वेशनमा, अथवा निकाल्न पनि सकिन्छ हामीले। यसरी चाहिँ हामीले क्याश BEP रुपिजमा र युनिटमा निकाल्न सक्छौं। र यति गरिसकेपछि अब क्याश BEP पछाडि अर्को हामीको फाइनान्शियल BEP पनि निकाल्नु पर्ने हुन्छ। हामीलाई क्वेशनमा निकाल्नु भन्छ कहिलेकाहीँ फाइनान्शियल BEP पनि हामीलाई क्याल्कुलेसन गर्नु भन्छ। र फाइनान्शियल BEP निकाल्ने हामीको फर्मुला के छ त फाइनान्शियल BEP निकाल्नको लागि चाहिँ हामीसँग फर्मुला हुन्छ इन्ट्रेस्ट हैन I प्लस DPS डिवाइडेड बाइ 1 माइनस ट्याक्स हैन। यो चाहिँ हामीको केमा आउँछ त यति गर्दाखेरि चाहिँ हामीको रुपिजमा आउँछ। फाइनान्शियल BEP इन रुपिजमा आउँछ। र अब यसलाई हामीले युनिटमा पनि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। युनिटमा क्याल्कुलेसन गर्दाखेरि चाहिँ इन युनिट भनौँ, इन युनिट्समा निकाल्नको लागि चाहिँ फिक्स कस्ट प्लस I DPS 1 माइनस ट्याक्स डिवाइडेड बाइ एस माइनस भी। यसरी चाहिँ हामीले फाइनान्शियल BEP चाहिँ युनिटमा निकाल्नको लागि चाहिँ फिक्स कस्ट प्लस I DPS 1 माइनस ट्याक्स डिवाइडेड बाइ एस माइनस भी गरेर चाहिँ हामीले फाइनान्शियल BEP चाहिँ निकाल्न सक्छौं हैन। र यति चाहिँ भयो हामीको क्यापिटल स्ट्रक्चर अन्तर्गत हैन हामीको फर्मुलाहरु। अब हामीले लिभरेज अन्तर्गत चाहिँ हामीको अन्य फर्मुलाहरु रहेको छ।
अब चाहिँ हामी लिभरेजको फर्मुला हेर्छौँ हैन। लिभरेज अन्तर्गत हामीहरूको सुरुमा हामीले अपरेटिङ लिभरेज हैन, डिग्री अफ अपरेटिङ लिभरेज डिओएल हामीलाई क्याल्कुलेसन गर्नु भन्छ। र डिओएल निकाल्नको लागि चाहिँ हाम्रो फर्मुला रहेको छ सेल्स माइनस भेरिएबल कस्ट डिवाइडेड बाई सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट। यो चाहिँ हाम्रो डिओएल निकाल्ने फर्मुला। र अब यो फर्मुलालाई अझै एक्सपान्ड गर्दाखेरि सेल्स भनेको के हो त क्यू इन्टु एस हो, अनि माइनस भेरिएबल कस्ट भनेको के हो त क्यू इन्टु भी हो हैन। यहाँनिर सेल्स भनेको पनि क्यू इन्टु एस, यहाँनिर भेरिएबल कस्ट भनेको क्यू इन्टु भी माइनस फिक्स कस्ट। अब यहाँबाट हामीले यसलाई पनि अझ एक्सपान्ड गर्न सकिन्छ। क्यू क्यू कमन आयो, के बाँकी भयो एस माइनस भी, तल पनि क्यू क्यू कमन आयो, के बाँकी भयो एस माइनस भी माइनस फिक्स कस्ट हैन। यसरी हामीले जुन फर्मुला युज गर्दा पनि कुरा एउटै हो। यसलाई चाहिँ अझ एक्सपान्ड गर्दै जाँदा हामीलाई सजिलो हुन्छ। र यो चाहिँ हामीहरूको डिओएल निकाल्ने फर्मुला हो हैन। डिओएल भनेको चाहिँ के हो त हामीहरूको डिओएल भनेको चाहिँ हामीले सेल्समा केही प्रतिशत परिवर्तन गर्दाखेरि हैन, त्यसले चाहिँ इबिआइटी भनेको अपरेटिङ इबिआइटीमा कति प्रतिशत चेन्ज हुन्छ भन्ने कुरा चाहिँ हामीहरूको डिओएल हो। र यो फर्मुलालाई अझै हामीले एक्सपान्ड गर्दाखेरि अर्को फर्मुला पनि बन्छ हैन। सेल्स माइनस भेरिएबल कस्ट भनेको के हो त सेल्स माइनस भेरिएबल कस्ट भनेको के हो हामीले अगाडि यहाँ हेरेको थियौँ। सेल्स माइनस भेरिएबल कस्ट भनेको के हो सिएम हो, कन्ट्रिब्युसन मार्जिन। त्यही भएर सेल्स यो भनेको सेल्स माइनस भेरिएबल कस्ट भनेको के हो त सिएम हो हैन, कन्ट्रिब्युसन मार्जिन सिएम। र सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट भनेको के हो त इबिआइटी हाम्रो फर्मुला हैन। यो पनि हुन्छ हाम्रो फर्मुला डिओएल निकाल्ने। यसरी हामीले डिओएलको यो एउटा मेन फर्मुला यही हो हैन। यो फर्मुलाबाट हामीले अरु एक्सपान्ड गरेको भनेको अरु हाम्रो फर्मुला हामीले यो युज गरे पनि भयो, यो युज गरे पनि भयो, यो युज गरे पनि भयो हैन। हामीले इन्फर्मेसनको आधारमा जुन फर्मुला युज गर्दा पनि हुन्छ। र यो भयो हाम्रो डिओएल निकाल्ने फर्मुला। र अर्को पनि छ हामीसँग डिओएल चाहिँ हामीलाई कहिलेकाहीँ पर्सेन्टेजमा दिन्छ। र पर्सेन्टेजमा दिँदाखेरि हाम्रो फर्मुला अर्को पनि छ हैन। डिओएल इज इक्वल टु के हुन्छ त पर्सेन्टेज चेन्ज इन इबिआइटी डिवाइडेड बाई पर्सेन्टेज चेन्ज इन सेल्स हैन। यो पनि फर्मुला हुन्छ ठिक्क यसको उल्टो हैन। यो इबिआइटी यहाँनिर तल हुन्छ, अब पर्सेन्टेजको फर्मुलामा चाहिँ माथि जान्छ। र सिएम भनेको चाहिँ सेल्स हो, सेल्समा जति प्रतिशतले परिवर्तन आउँछ कन्ट्रिब्युसन मार्जिनमा पनि त्यति नै प्रतिशतले परिवर्तन आउँछ नि त हैन। त्यही भएर सिएम र सेल्स एउटै हो। र यदि हामीलाई डिओएलमा चाहिँ पर्सेन्टेजको इन्फर्मेसन दिएको छ भने हामीले यो फर्मुला युज गर्ने। अब यो चाहिँ हो डिओएल। अब हामीलाई अर्को पनि सोधेको हुन्छ हैन। अब चाहिँ डिएफएल पनि हामीलाई सोध्छ, डिएफएल पनि हामीलाई सोधेको हुन्छ। डिएफएल भनेको चाहिँ के हो त डिएफएल भनेको चाहिँ नाफामा आएको परिवर्तनको कारणबाट हैन, प्रति सेयर आम्दानीमा आउने परिवर्तन चाहिँ मापन गर्ने एउटा यो पनि एउटा के हो त टुल्स हो भनौँ न। जुन हामीहरूको नाफामा परिवर्तन आउँछ त्यसले चाहिँ प्रति सेयर आम्दानीमा कति परिवर्तन ल्याउँछ भन्ने कुरा चाहिँ यसले मेजर गर्छ डिएफएलले। र डिएफएल हामीहरूको क्याल्कुलेसन गर्ने फर्मुला भनेको के छ त डिएफएल पनि हामीहरूको दुई तरिकाले चाहिँ हामीले क्याल्कुलेसन गर्न सक्छौँ। पहिलोमा भनेको यदि हामीहरूको क्वेसनमा प्रिफरेन्स सेयर छैन भने हैन, नो प्रिफरेन्स सेयर, यदि क्वेसनमा हामीलाई प्रिफरेन्स सेयर चाहिँ दिएको छैन भने हामीले डिएफएल क्याल्कुलेसन गर्ने फर्मुला चाहिँ के हुन्छ त डिएफएल इज इक्वल टु यसको मेन फर्मुला इबिआइटी डिवाइडेड बाई इबिटी हो हैन। अथवा यो फर्मुलालाई अझै हामीले एक्सपान्ड गर्दाखेरि के भन्छ त इबिआइटी को इबिआइटी नै भइहाल्यो। सरी इबिआइटी को इबिआइटी नै भइहाल्यो। र इबिटी चाहिँ कसरी आउँछ त
इबिआइटी माइनस इन्ट्रेस्ट गर्दा चाहिँ इबिटी आउँछ होइन। इबिआइटीमा इन्ट्रेस्ट घटाउँदा के आउँछ त इबिटी। यो फर्मुला हामीले एक्सपान्ड गरेको अझै। र यसलाई अझै एक्सपान्ड गर्दाखेरि इबिआइटी भनेको के हो त क्युएस माइनस भी माइनस फिक्स कस्ट हो होइन। र तल चाहिँ के हो त क्युएस माइनस भी माइनस फिक्स कस्ट माइनस इन्ट्रेस्ट होइन। यसरी पनि हामीहरूको डिएफएल आउँछ। यो चाहिँ कस्तो अवस्थामा क्वेसनमा हामीलाई प्रिफरेन्स सेयर दिएको छैन भने यो फर्मुला हामीले युज गर्ने। र यसको हामीहरूको अर्को केस पनि छ होइन। यदि हामीले क्वेसनमा चाहिँ प्रिफरेन्स सेयर पनि दिएको छैन भने हामीले फर्मुला अर्कै हुन्छ इफ प्रिफरेन्स सेयर इज गिभन होइन। प्रिफरेन्स सेयर चाहिँ हामीलाई क्वेसनमा दिएको छ भने हाम्रो फर्मुला के हुन्छ त डिएफएल इज इक्वल टु इबिआइटी डिवाइडेड बाई इबिआइटी माइनस इन्ट्रेस्ट होइन माइनस डिपिएस डिवाइडेड बाई 1 माइनस ट्याक्स। यो फर्मुला युज गर्दा चाहिँ हामीले डिएफएल निकाल्नुपर्छ यदि क्वेसनमा चाहिँ हामीलाई प्रिफरेन्स सेयर चाहिँ दिएको छ भने। र यसकै हामीहरूको अर्को फर्मुला पनि छ होइन। पर्सेन्टेजमा चाहिँ यसको पनि पर्सेन्टेजमा डिओएलको जस्तै यहाँ पर्सेन्टेजको फर्मुला थियो। यसको पनि हामीहरूको पर्सेन्टेजको फर्मुला रहेको छ। र त्यो पर्सेन्टेजको फर्मुला क्यालकुलेसन गर्नको लागि चाहिँ हामीसँग के हुनुपर्छ त डिएफएल होइन। पर्सेन्टेज दिएको छ भने चाहिँ पर्सेन्टेज चेन्ज इन इबिटी होइन इबिटी डिवाइडेड बाई पर्सेन्टेज चेन्ज इन इबिआइटी। ठ्याक्कै यो पर्सेन्टेजको फर्मुलामा चाहिँ ठ्याक्कै जुन हामीहरूको अगाडिको फर्मुला हुन्छ त्यसको उल्टो हुन्छ। यहाँ के छ त मेन फर्मुलामा के छ इबिआइटी माथि छ इबिटी तल छ। अब पर्सेन्टेजको केसमा चाहिँ अब यो इबिआइटी तल जान्छ इबिटी माथि आउँछ होइन। त्यो कुरा चाहिँ हामीले यहाँ ध्यान दिने। यहाँ इबिआइटी तल आयो पर्सेन्टेजको केसमा इबिटी चाहिँ माथि गयो। अथवा होइन यो अर्को पनि फर्मुला छ हामीलाई क्वेसनमा कहिलेकाहीँ अरू इन्फर्मेसन पनि दिएको हुनसक्छ होइन। पर्सेन्टेज चेन्ज इन इपिएस पनि दिन्छ कहिलेकाहीँ हामीलाई क्वेसनमा। र पर्सेन्टेज चेन्ज इन इबिआइटी यो फर्मुला युज गरेर पनि हामीले डिएफएल चाहिँ क्यालकुलेसन गर्न सक्छौँ। अब पर्सेन्टेज चेन्ज इन इपिएस र पर्सेन्टेज चेन्ज इन इबिआइटी चाहिँ उस्तै हो होइन। जस्तै मानौँ अगाडिको हामीहरूको यो इन्कम स्टेटमेन्टबाट हामी यसलाई बुझ्न सक्छौँ भनेको यो पर्सेन्टेज चेन्ज इन जुन हाम्रो के छ त फर्मुलामा पर्सेन्टेज चेन्ज इन इपिएस होइन इबिटीको ठाउँमा भन्नुको अर्थ यहाँनिर हामीहरूको जति पर्सेन्टेज चेन्ज हुन्छ होइन। यहाँनिर हामीले मानौँ 10% चाहिँ चेन्ज भयो भने हामीहरूको इपिएस यो जुन हामीहरूको लास्ट टाइम इपिएस आउँछ होइन इपिएस आउँछ त्यो इपिएस पनि 10% चेन्ज हुन्छ भन्ने चाहिँ हामीहरूको मिनिङ लाउँछ यसले। त्यही भएर यहाँनिर फर्मुलामा चाहिँ यसरी हामी लेख्न सक्छौँ होइन। यो चाहिँ हो हामीहरूको डिएफएल निकाल्ने फर्मुला। र अब हामीले चाहिँ कम्बाइन्ड लिभरेज निकाल्नुपर्ने हुन्छ होइन। कम्बाइन्ड चाहिँ हामीहरूको डिओएल र डिएफएललाई चाहिँ कम्बाइन गरेर हामीले फर्मुला बनाउनु पर्ने हुन्छ जसलाई चाहिँ हामी कम्बाइन्ड लिभरेज भन्छौँ। कम्बाइन्ड लिभरेज। अब कम्बाइन्ड लिभरेज चाहिँ कसरी आउँछ त यसलाई हामी डिसिएल भन्छ होइन डिग्री अफ कम्बाइन्ड लिभरेज। यो चाहिँ डिओएल इन्टु डिएफएल गुणा गर्दाखेरि चाहिँ हामीहरूको डिग्री अफ कम्बाइन्ड लिभरेज डिसिएल आउँछ। र यसलाई अझ एक्सपान्ड गर्न सक्छौँ होइन हामी। डिओएल भनेको के हो त सिएम बाई इबिआइटी हो होइन। त्यस्तै डिएफएल भनेको के हो त इबिआइटी डिवाइडेड बाई इबिटी हो। र अब इबिआइटी काट्यो होइन के बाँकी भयो त सिएम बाई इबिटी बाँकी हो। यसरी पनि हामीले यो फर्मुला चाहिँ एक्सपान्ड गर्दै लैजान सक्छौँ। यदि हामीलाई क्वेसनमा प्रिफरेन्स सेयर पनि दिएको छ भने चाहिँ फेरि हाम्रो फर्मुला के हुन्छ त डिसिएल इज इक्वल टु सिएम माथि सिएम भइहाल्यो तल इबिटीको इबिटी होइन माइनस
इन्ट्रेस्ट माइनस डिपिएस डिभाइडेड बाई 1 माइनस ट्याक्स। यो चाहिँ हामीको फर्मुला हुन्छ यदि क्वेसनमा प्रिफरेन्स सेयर पनि छ भने। र अब यसको पनि के हुन्छ त पर्सेन्टेजको फर्मुला पनि छ यसको पनि पर्सेन्टेज डिसिएल हामीको डिओएलमा जसरी पर्सेन्टेजको फर्मुला थियो डिएफएलमा जसरी पर्सेन्टेजको फर्मुला थियो यसमा पनि हाम्रो पर्सेन्टेजको फर्मुला छ। त्यसको लागि यसको फर्मुला चाहिँ के हुन्छ त हामीको पर्सेन्टेज चेन्ज इन इपिएस हैन पर्सेन्टेज चेन्ज इन इपिएस डिवाइडेड बाई पर्सेन्टेज चेन्ज इन सेल्स हामीको यो फर्मुला छ हैन डिसिएल निकाल्ने पर्सेन्टेज दिएको छ भने क्वेसनमा चाहिँ हामीले यो फर्मुला युज गर्ने। र यति चाहिँ हामीको फर्मुलाहरू रहेका छन् यस च्याप्टरमा। र अब चाहिँ हामी यसको एक दुईवटा क्वेसनहरू पनि सल्भ गर्नेछौँ हैन यो च्याप्टरमा। त्यसको लागि हामी बुकबाट चाहिँ सल्भ गर्नेछौँ क्वेसनहरू। र मसँग चाहिँ अस्मिता पब्लिकेसनको बुक रहेको छैन। हामी यसको प्रब्लम 9.1 हेर्नेछौँ भन्नुको अर्थ प्रब्लम 1 हेर्नेछौँ हामी सुरुमा। र यसको यो हामी क्वेसन पढ्दै यसको गिभन पनि सार्नेछौँ। के भन्छ द फलोइङ डेटा आर प्रोभाइडेड फर सगरमाथा लिमिटेड इच युनिट अफ आउटपुट इज सोल्ड फर ₹60 भनेको यो हामीलाई सेलिङ प्राइस पर युनिट दिएको हो। त्यस पछाडि के भन्छ त द फिक्स कस्ट आर ₹2 लाख एन्ड भेरिएबल कस्ट आर ₹35 पर युनिट हैन। हामीलाई एस दियो, एस भनेको एसपीपीयू र यहाँ हामीलाई फिक्स कस्ट दियो अनि भीसीपीयू भनेको भेरिएबल कस्ट दियो। त्यस पछाडि एमा के भन्छ त व्हाट इज द फर्म्स ब्रेक इभन पोइन्ट हामीलाई बीईपी सोधिरहेको छ। सुरुमा हामी यसको गिभन सार्छौँ। यो चाहिँ हामीको अस्मिता पब्लिकेसनको बुकको प्रब्लम नम्बर 1 हो। हामीलाई सुरुमा गिभन सारौँ हामी यहाँ। गिभनमा के दिएको छ त हामीलाई सुरुमा एस दिएको छ। एस भनेको के हो त सेलिङ प्राइस हो। सेलिङ प्राइस पर युनिट हामी सर्टकटमा एस मात्रै लेख्छौँ यहाँनिर। एस भनेको हामीलाई कति दिएको छ त एस भनेको चाहिँ के हो त एसपीपीयू हो। एसपीपीयू कति छ त हामीको ₹60 छ ₹60। त्यस पछाडि हामीलाई फिक्स कस्ट दियो। फिक्स कस्टलाई हामी एफसी लेख्छौँ। यो हामीलाई ₹2 लाख दिएको छ। त्यस पछाडि हामीलाई भेरिएबल कस्ट दिएको छैन। भेरिएबल कस्ट चाहिँ कति छ त हामीसँग ₹35 पर युनिट छ 35। यो भनेको चाहिँ भीसीपीयू हो। अनि हामीलाई क्वेसन नम्बर ए मा के क्याल्कुलेसन गर्नु भन्छ त ब्रेक इभन पोइन्ट। हामीलाई क्वेसनमा के भन्छ त व्हाट इज द फर्म्स ब्रेक इभन पोइन्ट हैन। हामीलाई चाहिँ ब्रेक इभन पोइन्ट सोधिरहेछ। र हामीलाई थाहा छ हैन बीईपी निकाल्ने फर्मुला हामीलाई थाहा छ। यहाँ चाहिँ युनिटमा पनि सोधेको छैन हामीलाई रुपिजमा केही पनि भनेर हामीलाई इन्फर्मेसन दिएको छैन। र यसो गर्दाखेरि हामीले सुरुमा युनिटमा निकाल्ने हैन बीईपी इन युनिटमा निकाल्ने। युनिट्समा निकाल्ने फर्मुला के हो त माथि हामीसँग फिक्स कस्ट हुन्छ तल चाहिँ एस माइनस बी हैन। हामीहरुको ब्रेक इभन पोइन्ट चाहिँ युनिटमा निकाल्ने फर्मुला यो। र फिक्स कस्ट हामीसँग कति छ त 2 लाख र एस भनेको हामीसँग कति छ ₹60 र भी भनेको 35 छ। र यसरी चाहिँ हामीहरुको बीईपी इन युनिटमा आउँछ। र अर्को 2 नम्बरमा हामीलाई के भन्छ त व्हाट इज द फर्म्स गेन अर लस एट सेल्स अफ 20,000 युनिट। हामीलाई चाहिँ सेल्स युनिट क्यू दिएको छ हैन। क्यू कति दिएको छ त यो चाहिँ हामीको 2 नम्बरमा हामीलाई क्यू दिएको छ कति छ त 20,000 युनिट दिएको छ। क्यू इज इक्वल टु 20,000 युनिट हामीलाई दिएको छ। र चाहिँ हामीलाई के सोधिरहेको छ त गेन अर लस सोधेको छ नि त। गेन अर लस भनेको के हो त हामीहरुको अपरेटिङ प्रॉफिट अथवा ईबीआईटी हो हैन। ईबीआईटी अथवा के हो त अपरेटिङ प्रॉफिट हो नि त यो। हामीलाई गेन अर लस भन्ने बित्तिकै ईबीआईटी सोधेको अथवा अपरेटिङ प्रॉफिट सोधेको हुन्छ। र ईबीआईटी निकाल्ने फर्मुला हामीहरुको के हो त सुरुमा सेल्स हुन्छ। सेल्समा हामीले भेरिएबल कस्ट घटायौं भने के आउँछ त कन्ट्रिब्युसन मार्जिन आउँछ। र कन्ट्रिब्युसनमा मार्जिनमा हामीले फिक्स कस्ट घटायौं भने के आउँछ त ईबीआईटी आउँछ हैन। हामीले यही ईबीआईटी सोधेको। र यो फर्मुलालाई अझै एक्सपान्ड गर्दाखेरि हामीले क्यू भनेको के हो त सेल्स भनेको क्यू इन्टु एस हो। भेरिएबल कस्ट भनेको क्यू इन्टु भी हो। र फिक्स कस्टको त फिक्स भइहाल्यो हैन।
हामीले यसलाई अझै एक्सपान्ड गर्दाखेरि क्यु एस माइनस बी माइनस फिक्स छ हैन, यही हामीलाई सोधेको इबिआइटी, अथवा डाइरेक्ट हामीले यही फर्मुला युज गर्दा पनि हुन्छ। हामीले यस्तो गरेर हुनु पर्दैन। कसरी आयो त्यो चाहिँ मैले बुझाउनको लागि सारेको यहाँनिर। र हामीसँग क्यु कति छ त, क्यु भनेको 20,000, एस भनेको कति छ हामीसँग क्वेसनमा 60, भी भनेको हामीसँग 35 छ, माइनस फिक्स कस्ट हामीसँग 2 लाख छ हैन। यसरी हामीहरूको क्याल्कुलेसन गर्दाखेरि चाहिँ इबिआइटी आउँछ। यो चाहिँ भयो हामीहरूको दोस्रो। अब सीमा हामीलाई के सोधिरहेछ, वाट इज द फर्म्स डिग्री अफ अपरेटिङ लिभरेज एट 20,000 युनिट अफ सेल्स। हामीलाई सेल्स युनिट चाहिँ दियो यहाँनिर 20,000 र डिओएल सोधिरहेको छ। हामीलाई यहाँनिर क्यु कति दियो त 20,000 युनिट दियो र हामीलाई यहाँनिर डिओएल इज इक्वल टु वाट भनेर क्वेसन सोधेको छ तेस्रो नम्बरमा। यो तेस्रो नम्बरको लागि चाहिँ हामीको डिओएल निकाल्ने फर्मुला के हो त, डिओएल इज इक्वल टु सिएम बाई इबी आइटी हैन। हामीको फर्मुला यो हो डिओएल निकाल्ने। र अब यहाँ हामीले सिएम चाहियो। सिएम कसरी आउँछ त, सिएम भनेको सेल्समा भेरिएबल कस्ट घटायो भने के आउँछ, सिएम आउँछ हैन। हामीसँग सेल्स छ, भेरिएबल कस्ट छ, यति घटाउँदा सिएम आउँछ। र इबिआइटी कसरी आउँछ त, सेल्समा भेरिएबल कस्ट घटायो र फिक्स कस्ट घटायो भने चाहिँ हामीहरूको इबिआइटी आउँछ हैन। र हामीसँग हेर्ने त यहाँ एस कति छ, एस भनेको हामीसँग 60 रुपैयाँ छ क्वेसनमा। त्यस पछाडि भी कति छ त हामीसँग, भी हामीसँग 35 छ र एस भनेको फेरि 60, बी भनेको 35 माइनस फिक्स कस्ट कति छ त 2 लाख छ। त्यसरी चाहिँ हामीहरूको डिओएल पनि आउँछ। र यो चाहिँ हाम्रो क्याल्कुलेसन गर्दा कति आउँछ त हेरौँ हामी।